नेपाली जनताले तपाईलाई 5 वर्षका लागि जे मन लाग्यो त्यही भ्रष्टाचार अपराध कसुर गर्नका लागि यो दिएको होइन। ललिता निवासका भ्रष्टहरूलाई खुलेआम छोड्नुस् भनेर छोडेको होइन। तपाईलाई 17,000 नेपाली जनताका ज्यानमाराहरूलाई तपाईले राज्य सत्ताको सुख सयल दिएर पठाउनुस् भनेर तपाईलाई भोट दिएको होइन। यो संविधान बमोजिम अगावै विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ। 5 वर्षमा चुनाव गरिरहने त कुरा रहेछ नि त। तर 5 वर्ष अगावै चाहिँ राजनीतिक अस्थिरता हुने, 5 वर्षमा गर्दा चाहिँ सधैँ स्थिरता हुने हो। जनता स्वतः सडकमा किन आए? तपाईलाई 5 वर्ष जे मन लाग्यो त्यही गर्नका लागि जनताले मत दिएको थियो भने सडकमा आउँदैन थियो। म गलत छु भने पनि जनताले मलाई सडकमा पुर्याउँछन्। तपाईँ गलत हुनुहुन्छ भने तपाईँलाई जनताले सडकमा पुर्याउँछन्। वामदेव गौतमकै कुरा हामीले धेरैचोटि गरिसक्यौं। उहाँको श्रीमती समानुपातिकबाट आउनु भएको छ। वामदेव गौतमजी प्रत्यक्षबाट हार्नुभयो, फेरि घुमेर फर्केर आउनु। तपाईले टीका लगाएर, तपाईले मनोनित गरेर करोडौं खाएर संसद सदस्य बनाउनु भएको छ। ती करोडौं खाएका मान्छेहरू अहिले सांसद विकास कोष भन्छन्। प्रचण्डले खुला रूपमा भन्नुभयो हामी यत्रो लोकतान्त्रिक आन्दोलन गरेका छौं, प्रतिनिधि सभा विघटन गर्ने निरङ्कुशतातिर केपी ओलीजी फर्किनुभयो, लोकतान्त्रिक सरकारहरूले हामीलाई साथ दिएनन् भनेर विदेशीलाई खुलेआम गुहारी राख्नु भएको छ। उहाँहरूको राष्ट्रवाद र मेरो राष्ट्रवाद फरक हुन्छ, मिल्दैन। केपी शर्मा ओलीजीले 13 संवैधानिक राज संस्था पुनर्स्थापना गर्नलाई म काम गर्दिन्छु, यो प्रतिनिधि सभा विघटनको मुद्दामा वकिल बस्दै भनेर भने हैन। वकिलहरू त बालुवाटार छिरे भन्ने कुरा पनि आइरहेछ नि। ए बाबा, प्रधानमन्त्रीको वकिल भएपछि प्रधानमन्त्री बालुवाटार बसेछ त कहाँ छिर्ने होला। भोलि अब केपी ओलीजी राज संस्था नै ठिक रहेछ भनेर आउनुभयो भने त्यो केपी ओलीजी जान्नुहुन्छ, मैले जान्ने। 17,000 नेपाली जनताको शहादतमा जिम्मेवार भएका मान्छेहरूलाई राज्यले यदि यो नेपाली जनताको राज्य व्यवस्था हो भने यी सबै कसुरदारलाई कारबाही हुनुपर्छ, अनि मात्रै को मन्त्री र प्रधानमन्त्री हुने कुरा पछि हुनुपर्छ। फौजदारी कसुरमा कसैले निवेदन दिनै पर्दैन। तपाईँ एकछिनलाई मान्नुस्, तपाईँ राज्यको शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने सुरक्षा निकायको व्यक्ति हुनुहुन्छ। एकछिनलाई मान्नुस्, तपाईँ गाउँमा एउटा कन्स्टेबलको हैसियतमा हुनुहुन्छ भने, म कन्स्टेबलको हैसियतमा छु भने मैले चाहिँ रामेले श्यामेलाई मारेको देखेँ भनेदेखि उजुरी चाहिन्छ र? त्यहाँ उजुरी नै चाहिँदैन। बिना उजुरी त्यसो त मैले कसैलाई मारे अरे उजुरी नै परेन भने म आजीवन मुक्त हुन्छु। तपाईँले मान्छे मार्नुभयो भने चाहिँ जेलमा बस्नु पर्ने, प्रचण्डजीहरूले मार्नुभयो भने चाहिँ सिंहदरबारमा बस्ने, कतिन्जेल हुन्छ यो। त्यसैले उजुरी गरिराख्नु पर्दैन, कारबाही गर्नलाई जतिखेर गरे पनि। यो राज्य प्रणाली नै अपराधीहरूको राज्य प्रणाली हो। अब अहिले बाबुराम भट्टराईजी, मोहन वैद्यजीको कुरा गर्नुहुन्छ। 17,000 मान्छे मार्नमा बाबुराम भट्टराईजी, मोहन वैद्यजीहरू हुनुहुन्न। यो शाकाहारी र मांसाहारी वाला कुराले फेरि पनि त्यसको पुष्टि गर्यो। तपाईको संविधानमा मांसाहारी आन्दोलन गर्नुपर्छ भनेर कहाँ लेखा छ? तपाईँ भन्नुहुन्छ टाउको फुटाउने आन्दोलन, तपाईँ भन्नुहुन्छ सडकबाट प्रतिनिधि सभा पुनर्स्थापित गर्छु, सर्वोच्चले नगरोस् त। तपाईँले विधिको शासन मान्नुभयो? सर्वोच्चमा तपाईँ उजुर पनि गर्न जाने, सर्वोच्चले उजुर गरेर प्रतिनिधि सभा पुनर्स्थापित गरेन भने तपाईँ सडकबाट पुनर्स्थापित गर्छु भन्ने कहाँ लेख्नु भएको छ यो संविधानमा? शाकाहारी आन्दोलनले भएन, मांसाहारी गर्नुपर्छ भनेर कहाँ लेखा छ? मान्छेले मान्छेलाई मार्नुपर्छ, काट्नुपर्छ भन्दै हुनुहुन्छ र संविधानको धारा 105 अदालतको विचाराधीन को विषयमा अदालत बाहिर बहस छलफल गर्न हुँदैन भनेर संविधानले लेखे। त्यो कुरा प्रचण्डजीहरूले मान्ने कि नमान्ने? यदि प्रचण्डजीहरूले भन्दैमा लाखौं जनता सडकमा उत्रिने थिए भने प्रचण्डजीले भनिराख्नु पर्दैन नि, अस्ति संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको लागि त कुनै नेता अभिनेता आएन भन्नुभयो। हिजो हामी नै 17,000लाई मारेर पटक पटक राज्य व्यवस्था खायौ। तपाईले भ्रष्टाचार गरेर जतिवटालाई पाल्नु भएको छ, हिजो क्यान्टोनमेन्टका केटाहरूको जे खानु लुट गर्नु भएको छ, तिनीहरू कोही आए? आफ्नो कुरा हो, होइन भनेदेखि आम नेपाली जनताको यसमा सहभागिता हुँदैन भन्छु। लाखौं जनता कहाँबाट ल्याउनुहुन्छ? ललिता निवास काण्डमा 400 जना विरुद्ध मुद्दा चलाउनु पर्छ भनेर सीआईबीले निष्कर्ष निकालेको छ। ओली पक्षका नेताहरूले बोल्न थालेका छन् अब चाँडै माधव कुमार नेपाल जेल जान्छ। धेरैचोटि भने मैले अहिले पनि, कति अपराधी र भ्रष्टहरूले यो राज्य चलाएको रहेछ। मैले ललिता निवासको जग्गा 8 आना मेरो परिवारले किनेको हो। मैले ललिता निवासको 8 आना जग्गा फिर्ता गरेँ। अब मलाई मुद्दा लाग्नु हुँदैन भन्ने विष्णु पौडेलजीहरू होइन र ललिता निवासको विवादमा परेका मान्छेहरू सुप्रिम कोर्टमा जज छन्। नेपाली जनताले यो राज्य व्यवस्था, यो राज्य प्रणालीको विकल्प खोज्छन्, खोजेका छन्, खोज्नुपर्छ। आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnbkhabar.com र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ। नमस्कार, स्वागत छ। हजुर, धन्यवाद, नमस्ते। तपाईहरू राज संस्था पक्षधरका वकिलहरू, अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते संसद विघटन गर्नुभएको थियो।
त्यसका लागि तपाईहरूले सर्वोच्चमा प्रधानमन्त्रीको बचाउको पक्षमा बहस गर्दै हुनुहुन्छ। खास प्रधानमन्त्रीलाई केका लागि बचाउन खोज्दै हुनुहुन्छ? वास्तवमा हामी अथवा अरू साथीहरूले के भन्नुहुन्छ, कसैसँग हामी राज संस्थावादी कानुन व्यवसायीहरू सल्लाह परामर्श गरेर प्रधानमन्त्रीजीको पक्षमा मुद्दा मामिला अथवा यो अहिले प्रतिनिधि सभा विघटनको विषयमा उहाँको प्रतिरक्षाका लागि जाउँ भनेर गएको होइन। प्रधानमन्त्रीको तर्फबाट मलाई व्यक्तिगत रूपले वरिष्ठ अधिवक्ताको हैसियतले मुद्दामा प्रतिरक्षा गर्नका लागि उहाँहरूले भन्नुभएपछि हामी कानुन व्यवसायी त्यो मुद्दा गर्ने र नगर्ने मेरो इच्छाको कुरा हो, मैले गर्दिनँ भन्न पनि सक्थेँ। र प्रधानमन्त्रीजीको तर्फबाट त्यो आग्रह आएपछि मैले मुद्दामा समावेश हुने निर्णय गरेको हुँ। र अरू साथीहरूको कुरा म भन्न सक्दिनँ, मैले पहिल्यै भनिसकेँ। हजुर, मैले यो प्रतिनिधि सभाले नेपाली जनताले चाहेको, नेपाली जनताले खोजेको अथवा यही संविधानद्वारा निर्देशित गरेका काम कारबाही पनि गर्न सकेन। संविधानको कार्यान्वयन गर्नको लागि यो प्रतिनिधि सभा, यो सरकार नै असफल भयो। त्यसकारणले गर्दाखेरि यो प्रतिनिधि सभा विघटन गर्नुको विकल्प छैन भनेर मैले आम सञ्चारमा धेरैचोटि भनेको हुँ। र मलाई प्रतिनिधि सभा विघटनको विरुद्धमा रिट निवेदन गर्ने रिट निवेदक मध्येका मानिसहरूले पनि, साथीहरूले पनि अथवा त्यो पक्षका व्यक्तित्वहरूले पनि मुद्दामा बहस गर्नको लागि निवेदन गर्नुभएको हो। मैले पहिले नै यो प्रतिनिधि सभा विघटन हुनुपर्छ भन्ने मेरो आफ्नो धारणा जे सार्वजनिक गरेको थिएँ। त्यसैले गर्दाखेरि म उतातिर गइनँ र प्रधानमन्त्रीजीको तर्फबाट उहाँहरू भन्न आउनुभयो, मैले हुन्छ भनेको हो। अरू को राज संस्थावादी कानुन व्यवसायी हुनुहुन्छ, प्रधानमन्त्रीजी अथवा उहाँको तर्फबाट कसलाई उहाँहरूले अनुरोध गर्नुभयो भन्ने कुरा त्यस्तो कुनै सल्लाह परामर्श र विमर्शको आधारमा गरेको होइन। र मेरो आस्था मसँग छ, यो मेरो व्यवसायिक कुरा मात्रै हो। तर ओलीले राज संस्था पुनर्स्थापना गर्छन् भनेर धेरै राजावादीहरूलाई चाहिँ त्यो लागिरहेछ र त्यसकारण चाहिँ सम्पूर्ण राजावादीहरू अहिले ओलीवादी भएका छन् भनेर बजारमा जुन प्रकारले चर्चा भइरहेछ, यसलाई सत्य मान्न सकिन्छ? राजनीतिमा पूर्ण रूपले कुनै कुरा असत्य अथवा कुनै कुरा सत्य भन्न सकिँदैन। हजुर, यो प्रतिनिधि सभा विघटन हुनुभन्दा अगाडि अथवा अस्ति पुस 27 गते पृथ्वीनारायण शाहको जन्मदिवस राष्ट्रिय एकता दिवसकै अवसरमा पनि नेपाली जनताले सडकबाट संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पक्षमा आवाज बुलन्द गरेकै हो। आम सञ्चारको मात्रै होइन कि सडकमा संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पक्षमा नेपाली जनताको आवाज बुलन्द भएपछि मलाई जहाँसम्म लाग्छ गएको आश्विन 5 गते यो देशको सम्माननीय प्रधानमन्त्रीजीले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका मानिसहरूको सर्वदलीय बैठक बोलाउनु भयो। र सर्वदलीय बैठक बोलाउँदा होइन यो त सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता त खतरामा पर्न लाग्यो। सडकमा जनताहरूको चाहिँ उपस्थिति भयो भन्दाखेरि त्यहाँ कुनै पनि राजनीतिक दलले होइन यो सरकारको अकर्मण्यताको कुरा हो भनेर नेपाली काङ्ग्रेसको तर्फबाट भनियो होला, मधेसवादी दलको तर्फबाट भनियो होला। सरकारले सही ढङ्गले आम नेपाली नागरिकको जन इच्छा अनुसार सही ढङ्गले काम गर्न नसकेको र आन्तरिक किचलोमा अड्किएको कारणले गर्दा राजावादीहरू उदय भयो भनेर
प्रतिपक्षले आरोप लगाएको थियो त्यति बेला। प्रतिपक्षले आरोप लगायो भन्दाखेरि पनि सडकमा नेपाली जनता संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पक्षमा आएको कुरा असम्बद्ध हो, अवैधानिक हो, आउनु हुँदैन, यिनीहरूलाई दमन गर्नुपर्छ त कसैले भनेन नि। र के भने सरकारको अकर्मण्यता भनेपछि यो राज्य व्यवस्थाले नेपाली जनतालाई सम्बोधन गर्न सकेन र अहिले 2/3 लगभगको बहुमतको सरकार अथवा प्रतिनिधि सभा जे छ त्यो तिनीहरूलाई मत दिने यिनै नेपाली जनता हुन् नि। यिनै नेपाली जनताले तपाईँलाई मत दिएको 3 वर्ष पुग्दा नपुग्दै नेपाली जनतामा यो प्रकारको वितृष्णा आयो भनेपछि यो राज्य व्यवस्था, यो प्रणाली र अहिले देशमा जुन प्रकारको गतिविधि चलिराखेको छ यसले नेपाली जनताको इच्छा आकाङ्क्षालाई सम्बोधन गरेको रहेन रहेछ भन्ने कुरा प्रमाणित भयो एक। र अर्को कुरा साथसाथै जसरी बालुवाटारमा अरू राजनीतिक दलहरूले सरकारको अकर्मण्यता भने आदि इत्यादि भने, उनीहरूले के हो भनेदेखि नेपाली जनताले संवैधानिक राज संस्थाको पक्षमा आवाज बुलन्द गरे भनेदेखि नेपाली जनतालाई त्यो गर्ने हक त छ। यसै कारणले गर्दा यो सरकारको मात्रै असफलता होइन, यो प्रणालीकै असफलता हो। किनभने अहिले भर्खरै पनि हामीले कुरा गरिसक्यौँ कि आफ्नो सत्ताधारी पार्टीभित्र दिनै पछि हरेक दिन मलाई यो चाहियो, मलाई त्यो चाहियो, म उधारो सम्झौता गर्दिनँ, म हाताहातै गर्छु। आज राति प्रचण्डजी, केपी शर्मा ओलीजी के सल्लाह गर्नुभयो, निष्कर्ष गर्नुभयो भन्यो, फेरि माधव नेपालजी, प्रचण्डजी अनि शीतल निवास गएर राष्ट्रपतिजीसँग के भन्नुको तात्पर्य मुलुक, नेपाली जनता, राष्ट्र, राष्ट्रियता अथवा जनताको सुख सुविधा, कोरोना महामारी, यो गरिबी, भ्रष्टाचार, यिनीहरूलाई नियन्त्रण निषेध गर्ने, यसबाट नेपाली जनतालाई निजात दिने काम कारबाही त एउटा पनि कुरा यो सरकार, यो संविधान अन्तर्गतको राज्य प्रणालीको सरकारले सकेन भने यस्तो राज्य व्यवस्थाको विरुद्धमा नेपाली जनता आए र म संवैधानिक राज संस्थावादी, हिन्दू राष्ट्रवादी, अखण्ड नेपालको पक्षमा लाग्छु भने र जनताको पनि सडकमा त्यो आभार देखिन्छ, बालुवाटारमा पनि त्यस प्रकारको बैठक उहाँहरूले गर्नुहुन्छ भने होला मलाई कानुन व्यवसाय राख्नुभयो होला। अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यूले भनिरहनु भएको छ संविधानको धारा 76 अनुसार प्रधानमन्त्रीले संसद विघटन गर्न मिल्छ भनेर। मिल्छ? मलाई लाग्छ, म क्षमा चाहूँ, सम्मान्य प्रधान न्यायाधीशज्यूले संविधानको धारा 76(1) बमोजिम प्रतिनिधि सभा विघटन गर्न पाउनुहुन्छ भनेर भन्नुभयो भने त संवैधानिक इजलासको प्रधान न्यायाधीश फैसलै भइहाल्यो नि। तर प्रधान न्यायाधीशले सोधिराख्नु भएको छ 76(1) बमोजिमको प्रधानमन्त्रीले संविधानको धारा 76(7) बमोजिम प्रतिनिधि सभा विघटन गर्यो भनेदेखि अब यसमा अर्को वैकल्पिक सरकार बन्ने अवस्था छ कसरी छ? अथवा प्रधानमन्त्रीजीले बहुमत प्राप्त प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गरेर ताजा जनादेशमा जान्छु भन्न किन नपाउने, अथवा त्यो नपाउनु पर्ने कारण आधारहरू यसको बारेमा के छ भनेर बहसकर्ता कानुन व्यवसायीहरूसँग, निवेदकहरूसँग प्रधान न्यायाधीशले इजलासमा बसेर जिज्ञासा राख्नु भएको हो। प्रधान न्यायाधीशले होइन प्रधानमन्त्रीले विघटन गर्न पाउँछ भनेर भन्नुभएको होइन। त्यसो भए प्रधान न्यायाधीशले भने जस्तै संसद हामीले बिउत्यायौँ भने फेरि अस्थिरतामा जान्छ, फेरि संसद विघटन गरिएको अर्को सरकारले पनि संसद विघटन गर्यो भने के गर्ने भनेर जुन प्रश्न चिन्ह खडा गर्नुभएको छ, देश अस्थिरतातर्फ संसद विघटन गरिरहने यो नजिर बस्न सक्ने सम्भावना देखियो नि त। अब एकछिनलाई मान्नुहोस् न, हामीले संसदीय प्रणाली अपनायौँ अनि अब प्रधानमन्त्रीले विघटन गर्न पाउने नपाउने हामी बहस गरौँला एकछिनमा। तर अहिले हामीले के देख्यौँ भने हाम्रो अहिले कायम रहेको संविधानको धारा 85ले यो संविधान बमोजिम अगावै विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ भनेपछि त 5 वर्षमा चुनाव गरिरहने त कुरा रहेछ नि त।
तर 5 वर्ष अगावै गर्दा चाहिँ राजनीतिक अस्थिरता हुने, 5-5 वर्षमा गर्दा चाहिँ सधैँ स्थिरता हुने हो एउटा कुरा। अब अगावै विघटन भएमा बाहेक भन्ने कुरामा हामीले भर्खरै प्रश्न उत्तर गरिसक्यौँ भन्ने मलाई लाग्छ। तपाईलाई यो सरकारलाई अथवा यो संसदलाई, प्रतिनिधिलाई यिनै नेपाली जनताले 5 वर्षको लागि भनेर मत दिए, तर किन तिनै नेपाली जनता सडकमा 5 वर्ष नपुगिकन संवैधानिक राज संस्था हिन्दू राष्ट्र भनेर सडकमा आए त? किनभने तपाईलाई नेपाली जनताले मत दिनुको अर्थ 5 वर्षमा तपाईले निरङ्कुशता लादे पनि हुन्छ, तपाईले भ्रष्टाचार गरे पनि हुन्छ, तपाईले अपराध गरे पनि हुन्छ, तपाईले राष्ट्रिय विभूतिहरूका शालिग फुटाले पनि हुन्छ, अनि तपाईले जतिसुकै लुट गरे पनि हुन्छ, अनि तपाईँ चाहिँ दसैँ पेस्की खानुहुन्छ, जनतालाई कोरोना महामारीमा एउटा निःशुल्क स्वास्थ्य परीक्षण गर्नुहुन्न, तपाईलाई मनपरी गर्नका लागि भोट दिएको हो 5 वर्षका लागि। यसकारणले गर्दा तपाईले मलाई जुन उद्देश्य, प्रयोजन र कारणका लागि मतदान गर्नुभएको थियो त्यो बमोजिम यो संसदले काम गर्न सकेन। होइन भने त जनता सडकमा किन आए त? तपाईहरूले नै धेरैचोटि आम सञ्चारको मान्छेहरूले प्रश्न गर्नुभएको छ, संवैधानिक राज संस्था हिन्दू राष्ट्र भनेर जनता सडकमा आइरहेका छन्, त्यहाँ कुनै जानेका चिनिएका नेता पनि छैनन्, कुनै त्यस्तो प्रख्यात व्यक्तित्व पनि छैनन्, जनता स्वतः सडकमा किन आए? तपाईलाई 5 वर्ष जे मन लाग्यो त्यही गर्नका लागि जनताले मत दिएको थियो भने सडकमा आउँदैन थियो। त्यसो भए त केपी शर्मा ओली पनि त ठिक रहेन रहेछन् नि त अहिलेको स्थितिमा त। केपी शर्मा ओलीजी ठिक हुनुहुन्छ, केपी शर्मा ओलीजी बेठिक हुनुहुन्छ। मेरो प्रश्न यो मुद्दाको प्रयोजनको लागि मेरो प्रश्न त्यो होइन। उहाँले प्रतिनिधि सभा जे विघटन गर्नुभयो, नेपाल यो संविधानको धारा 2 ले नेपालको संप्रभु सत्ता र नेपालको राजकीय सत्ता नेपाली जनतामा निहित रहनेछ भनेर उल्लेख गरेका छ। अहिले हामीले कुरा गर्यौं सडकमा नेपाली जनता यो राज्य व्यवस्थाको विरुद्धमा आए। तपाईले बालुवाटारमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूलाई बोलाउनु भयो, जनता सडकमा आएको कुरा असंवैधानिक हो, गैरकानुनी हो भन्न सक्नु भएन भनेदेखि अब यो जनताले त यो प्रतिनिधि सभा नचाहेको रहेछ नि त। जनताले नचाहेको कुरा रहेछ, सडकलाई पनि हेरेर र सर्वदलीय बैठक पनि बोलाउँदाखेरि चाहिँ त्यो कुरा गैरकानुनी होइन अथवा जनता त्यसरी आउन पर्दैन, पाउन सक्दैन भनेपछि त यो व्यवस्थाको कुरा के हो त? अब नेपाली जनताको अभिमत बुझ्न जानु पर्यो भनेपछि त्यसो भए अब जनमत संग्रह गर्नुपर्ने दिन आइसक्यो। जनमतको कुरा म फेरि गरौँला। अहिले तपाईले जुन 5 वर्षको अस्थिरताको कुरा गर्नुभएको थियो, नेपाली जनताले तपाईलाई 5 वर्षका लागि जे मन लाग्यो त्यही भ्रष्टाचार अपराध कसुर गर्नका लागि यो दिएको होइन। तपाईलाई गुठी विधेयक ल्याउनलाई 5 वर्षलाई गडगडी गर्नुस् भनेको होइन। नागरिकता ल्याएर राष्ट्रिय स्वाभिमानमाथि प्रश्न उठाउनुस् भनेको होइन। ललिता निवासका भ्रष्टहरूलाई खुलेआम छोड्नुस् भनेर छोडेको होइन। तपाईलाई 17,000 नेपाली जनताका ज्यानमाराहरूलाई तपाईले राज्य सत्ताको सुख सयल दिएर पठाउनुस् भनेर तपाईलाई भोट दिएको होइन। तर तपाईले यो सबै काम गर्नुभयो भने तपाईलाई 5 वर्ष अब प्रधानमन्त्रीजीले भन्नुभयो होइन, नेपाली जनताको भावनालाई 5 वर्षसम्म थुनेर राख्ने त कुरा भएन। त्यसकारणले गर्दा म गलत छु भने पनि जनताले मलाई सडकमा पुर्याउँछन्, तपाईँ गलत हुनुहुन्छ भने तपाईँलाई जनताले सडकमा पुर्याउँछन्। निर्णय गर्ने त हिजो तपाईँलाई प्रतिनिधि सभामा पठाउने पुर्याउने त यिनै नेपाली जनता नै हुन्। फेरि अर्को कुरा के हो भनेदेखि अहिले जो प्रधानमन्त्री हुनुहोला, मन्त्री परिषद हुनुहोला, प्रधानमन्त्री त केपी शर्मा ओलीजीलाई प्रधानमन्त्री त नेपाली जनताले बनाएनन् नि। नेपाली जनताले भोट दिएका प्रतिनिधि सभा सदस्यहरू मध्ये नेकपा एमाले, तत्कालीन नेकपा एमाले, अहिले नेकपा एमाले र माओवादी मिलेर ती संसद सदस्यहरूको संसदीय दलले केपी शर्मा ओलीजी तपाईँ हाम्रो संसदीय दलको नेता हो भनेपछि अनि राष्ट्रपतिले प्रधानमन्त्री पदमा नियुक्ति गर्नुभएको हो। नेपाली जनताले त प्रतिनिधि सभा सदस्यलाई मात्रै भोट हालेको।
यस्तै कुरा गर्नुहुन्छ भने त रोशनजी यो देशमा अहिले मलाई लाग्छ पार्लियामेन्टमा प्रतिनिधित्व गर्ने अहिले त्यो 4वटा दलहरू भन्नुहोस्, यी 4वटै दलमा कतिवटा राजा छन्? किनभने नेपाली जनताले 275 को प्रतिनिधि सभामा 160 जनालाई मात्र रोज्छन्, बाँकी 110 जना समानुपातिक भनेर पोलिटिकल पार्टीका अध्यक्ष ककलले हुन्छ, अब रोटी बेटी भन्छन् कि कोनी के भन्छन्, समानुपातिक भनेर खाएर गर्छन् कि लुटेर गर्छन् कि विनोद चौधरीजी जस्ताहरूलाई ल्याउँछन् कि कुनै टेडियालाई ल्याउँछन् कि मैले 7 करोड रुपियाँ चाहिँ म समानुपातिक सांसद बन्नको लागि दिए भनेर निकै चर्चामा आएको थियो एक समय। हो, त्यसै कारणले गर्दाखेरि होइन अहिले पनि विनोद चौधरीजी जहाँसम्म मलाई लाग्छ उहाँ कहिले नेकपा एमालेको तर्फबाट कम्युनिस्टको तर्फबाट प्रतिनिधि सभामा समानुपातिक, कहिले चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट समानुपातिक भनेपछि के हो त यो खेल? यसैले नेपाली जनताले चाहिँ प्रतिनिधि सभा चुनेको छ त, किनभने 40% मान्छेहरू त तपाईँले खरिद बिक्री गरेर हिजो राजा महाराजाले नियुक्ति गर्दा त बरु 5-10 जना राष्ट्रिय सभामा गर्थे होला, अहिले त हेर्नुहोस् त। अनि यो नेपाली जनतालाई यो कुरा कति ग्राह्य छ? तपाईँले पनि योभन्दा पहिला भन्नुभएको थियो धेरैवटा जोडीहरू अहिले संसदमा छन्, सबैभन्दा पहिला समानुपातिक सांसदको रूपमा चाहिँ आफ्नो श्रीमती, त्यस पछाडि गर्लफ्रेन्ड, त्यस पछाडि व्यापारी, त्यस पछाडि गुन्डा, त्यस्तो व्यक्तिहरू ल्याइएछ होइन? होइन, अहिले तपाईँ हेर्नुहोस् न, वामदेव गौतमकै कुरा हामीले धेरैचोटि गरिसक्यौँ। उहाँको श्रीमती समानुपातिकबाट आउनु भएको छ, वामदेव गौतमजी प्रत्यक्षबाट हार्नुभयो, फेरि घुमेर फर्केर आउनु भएको छ, अप्पर हाउसमा आउनु भएको छ। यसै कारणले गर्दा अब रेशम चौधरीवाला कुराहरू भन्नुहोस्, दीपक मनाङ्गेवाला कुराहरू भन्नुहोस्, उहाँहरूको आफ्नो पास हिस्ट्री जे छ, हामी धेरै कसैलाई व्यक्तिगत आलोचना गाली निन्दा जे गर्ने भन्दा पनि नेपाली समाजले नेपाली जनताले यस्तै राज्य प्रणालीको लागि परिवर्तन गरेको थियो त। अनि त्यहाँबाट तपाईँ पार्टीको अध्यक्ष अथवा तपाईँ प्रधानमन्त्री, तपाईँको छोरी ज्वाइँ भाइ भतिजा मन्त्री, तपाईँ पार्टीको अध्यक्ष, तपाईँका साला साली आदि इत्यादि कोनी के राजदूत भनेदेखि अहिले नेपाली जनता जब सडकमा आइराखेका छन् र प्रधानमन्त्री केपी शर्मा ओलीजीले होइन मैले चाहिँ संसदमा बसेर अथवा सरकारमा बसेर काम गर्न सकिनँ, मेरै पार्टीबाट मलाई चाहिँ काम गर्न असहयोग भयो, म नेपाली जनताको अभिमत लिन जान्छु। एकातिर केपी ओलीजी त्यसो भन्नुहुन्छ र केपी ओलीजीले नि बोलाएको राजावादी र हिन्दूवादीहरूले त चक्कर गर्न लागे भन्दाखेरि होइन यो तिम्रो कारणले हो भनेर अरूलाई त्यो कुरा हुँदैन भने यो राज्य व्यवस्था नै नेपाली जनताको व्यवस्था होइन रहेछ। र किनभनेदेखि तपाईँले टीका लगाएर तपाईँले मनोनित गरेर करोडौँ खाएर जुन सभासद के अरे संसद सदस्य बनाउनु भएको छ, ती करोडौँ खाएका मान्छेहरू अहिले सांसद विकास कोष भन्छन्, अनि दसैँ पेस्की भन्छन्, अनि तलब भन्छन्, भत्ता भन्छन्, कति अर्ब यिनीहरूका टिकेहरूलाई नेपाली जनताले पाल्नुपर्ने कर तिरेर। काठमाडौँमा महल जात्रा घर भएका सांसदहरूले पनि मासिक रूपमा घरलाई निर्माण गर्नुपर्नेछ भनेर भत्ता बुझ्दा रहेछन्। मैले तपाईँलाई भनेको छु प्रकाशमान सिंह जस्तो मान्छे उहाँले संसदबाट औषधि उपचार खर्च 10,000, 20,000, 50,000 लाख रुपियाँ लिनुहुन्छ, सीमा छ। अनि यो राज्य व्यवस्था त्यसमा पनि नेपाली जनताले तपाईँलाई ल ठिकै छ एकछिनलाई मान्नुहोस् 5 वर्षका लागि मतदान दिएको थियो भने पनि यो 3 वर्षमा नेपाली जनतालाई तपाईँले के दिनुभयो? अनि नेपाली जनताले तपाईँलाई भोट हालेर प्रतिनिधि सभा सिंहदरबार पुर्यायो भने नेपाली जनताले तपाईँलाई खोजेर सडकमा ल्याउन नपाउने? अहिले संसद विघटन भइसके पछाडि अविश्वासको प्रस्ताव दर्ता गरेका थियौँ भनेर सत्ता पक्षको अर्को खेमाले भनिरहेछ। सत्ता पक्षकै व्यक्तिहरूले, सत्ता पक्षकै सांसदहरूले अविश्वासको प्रस्ताव ल्याउन मिल्ने कानुनमा व्यवस्था छ? होइन, हामीलाई प्रधानमन्त्री उप विश्वास छैन भनेर सत्ता पक्षकै मान्छेले पनि ल्याउन सकिन्छ। संविधानको धारा 101 को उपधारा 2 को व्यवस्था छ। किनभनेदेखि हामी सत्ता पक्षमा 174 जना छौँ,
174 जना हामी अब अहिले समानुपातिक र उता मैले भनिसकेँ, हामी सबै प्रतिनिधि सभाका सदस्य हौँ। हामी मध्येबाट एकजना मान्छेलाई संसदीय दलको नेता भनेर प्रधानमन्त्री भएको न हो। जनताले सोझै प्रधानमन्त्री छाने त होइन। त्यसकारणले आज मलाई तपाईँले संसदीय दलको नेता छानेर म प्रधानमन्त्री भएँ भने तपाईँले मलाई आज विश्वास गर्नुभयो भने भोलि विश्वास गर्न पाउनुहुन्न भन्ने कुरा छैन। तर एउटा कुरा के हो भनेदेखि अब पार्टी विभाजन भएको अवस्था अथवा आफ्नै संसदीय दलमाथि आफ्नै संसदीय दलको बैठक बसेर संसदीय दलको नेतामाथि अविश्वासको प्रस्ताव ल्याउन नपाउने भन्ने कुरा त छैन। अहिले संसद विघटन भएको छ, यस हिसाबले त कुनै पनि सांसदहरू अहिले सांसदको रूपमा हुनुहुन्न र चुनावको घोषणा पनि भइसकेका छ यद्यपि। तर प्रधानमन्त्री चाहिँ काम चलाउ सरकारको रूपमा यो काम चलाउ सरकार भएन, पूर्ण सरकारको रूपमा काम गरिरहेछ। अहिले प्रधानमन्त्री चाहिँ संविधानको कुन धारा अन्तर्गतको प्रधानमन्त्री हुनुहुन्छ? अहिले संविधानको धारा 76(1) बमोजिम को प्रधानमन्त्री बहुमत प्राप्त संसदमा बहुमत प्राप्त संसदीय दलको नेता को हैसियतले प्रधानमन्त्री हुनुभएको हो प्रधानमन्त्रीजी। हजुर। र त्यही हैसियतमा उहाँले प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभएको हो भनेपछि उहाँको त्यो हैसियत अब हिजो म 76(1) को प्रधानमन्त्री हुँ भने अब अहिले प्रतिनिधि सभा विघटन भएपछि जब प्रतिनिधि सभा नै छैन म 76, 2, 3, 4, 5, 8 को त हुने कुरै भएन। हिजो जे थियो त्यो कायम रह्यो, कुरा त्यति मात्रै हो। होइन म 76(1) को प्रधानमन्त्री होइन भन्ने कुरा भन्नु पर्यो भने त फेरि प्रतिनिधि सभा चाहियो अनि प्रतिनिधि सभाले होइन भन्नु पर्यो। तर प्रतिनिधि सभा विघटन भइसके पछाडि त उहाँ काम चलाउ सरकारको रूपमा उपस्थित हुनुपर्ने होइन? यो धेरैचोटि हामीले यो कुरा गरिसकेका छौँ। सरकारका अथवा संसारका सबै सरकारहरू कामै चलाउने न हुन्। अहिले पनि त कामै चल्ने हो, हिजो पनि कामै चल्थ्यो। बरु हिजो काम चलेन भनेर प्रतिनिधि सभा विघटन गरियो। यसै कारणले गर्दाखेरि अब प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरिसकेपछि अब ठिक छ, भन्नेले काम चलाउ सरकार भन्नु होला, नभन्नेले नभन्नु होला। तर 76(1) को प्रधानमन्त्रीबाट जबसम्म प्रधानमन्त्रीले राजीनामा गरेको पनि छैन र प्रतिनिधि सभा पनि छैन भनेपछि अब ऊ चाहिँ 76(2) मा पुग्यो, 5 मा पुग्यो भन्ने के अर्थ भयो र भने? तर प्रधानमन्त्रीले त पूर्ण सरकार जसरी मन्त्रीमण्डल पुनर्गठनदेखि लिएर विभिन्न कामहरू त गरिरहनु भएको छ हो। यसमा त प्रश्न चिन्ह खडा भइरहेको छ। त्यसैले मिल्ने हो, चुनाव मात्रै गर्न मिल्ने हो भनेर भनिरहेछन्। ठिक छ। यसैले गर्दाखेरि अहिले प्रतिनिधि सभा घोषणाको लागि प्रतिनिधि सभा निर्वाचनको लागि घोषणा भइसकेका छ र प्रधानमन्त्रीले राख्नुभएका मन्त्रीहरू राजीनामा गर्नुभएको छ। अब काम चलाउनका लागि भएको मन्त्री चाहिँ गयो, अब अर्को मन्त्री ल्याउनु चाहिँ भइराखे मन्त्रीले राजीनामा गर्नुहुन्छ कि हुँदैन? हुन्छ भने काम चलाउनलाई अर्को मान्छे त ल्याउनु पर्यो नि त। कामै चलाउने न हो, अहिले भइराखेकाले पनि कामै गर्ने हो, अब त्यसलाई ल्याएको पनि कामै गर्ने हो। भारतले त मानेन नि काम चलाउ सरकारसँग हामी लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषयमा कुरा गर्दैनौँ भने परराष्ट्र मन्त्रीले खुलेर आफ्नो विषय राख्दा पनि उनीहरूले त्यो सुन्न तयार भएनन् हो। अनि त्यसैले गर्दाखेरि उहाँहरूले ठिक छ, भारतीयहरूले त हाम्रो काम चलाउ सरकार नहुँदैखेरि पनि त हामीले लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्दाखेरि त चीनको उक्साटमा अथवा ककसको उक्साटमा निकालेको हो। यो चाहिँ लिपुलेख, लिम्पियाधुरावाला कुरा यिनीहरूले भन्दैमा हुन्छ हामीले चाहिँ हाम्रो संविधान अन्तर्गत राखिसक्यौँ भनेर भारतले आफ्नो नक्सा निकालेकै हो। हिजो अहिले काम चलाउ सरकार भएको कारणले मात्रै भारत सरकारले यो कुरा भनेको हो कि भारत सरकारले यो कुरा अगाडिदेखि नै भनिराखेको कुराको निरन्तरता हो? यो नयाँ कुरा हो र होइन? यसकारणले गर्दा भारतले भन्दैमा एकछिनलाई मान्नुहोस्, लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा भोलि अर्को कन्फर्म सरकार नै आओस् रे। भारतले होइन यो
हाम्रो चाहिँ 1816 को सुगौली आदि इत्यादि सन्धि उन्धीको कुराले गर्दाखेरि हाम्रै हो। भारतले त भारत आफैले बनाएको इपिजी बैठक बौद्धिक समूह विज्ञ समूहहरूको प्रतिनिधिको प्रतिवेदन त बुझ्या छैन भनेदेखि भारतले भनेकै कारणमा हामी यहाँ अस्थिर हुनुपर्ने काम चलाउ हुनुपर्ने भन्ने कुरा भयो भने त फेरि भारत परस्त हुने कि चीन परस्त हुने भन्ने प्रश्न आउलान् नि। तर भारतीय रक्षा मन्त्री राजनाथ सिंहलाई त परराष्ट्र मन्त्रीले नतमस्तक भएर ढोगे। यो कुरा आम सञ्चारमा आएको छ। हो। राजनाथ सिंहलाई नेपालका परराष्ट्र मन्त्रीले नमस्कार गरेको प्रणाम गरेको मैले देखेको छु फोटोमा। अब नतमस्तक भए ढोगे कोनी के गरे फुट्टैमा परे पाउ परे भनेर भन्नेले भने हुन्छ। तर एकछिनलाई मान्नुहोस्, मैले पनि कसैलाई आदर गरेँ, तपाईँले पनि कसैलाई आदर गर्नुभयो भने नमस्कार प्रणाम गरेर त शिर झुकाइन्छ नि। यसो आकाशतिर फर्केर नमस्ते हो त भनिँदैन नि। यसकारणले यो कुरालाई म त्यसरी लिइरहनु पर्दैन जस्तो लाग्छ मलाई। तर राष्ट्रवादी अडानमा चाहिँ प्रधानमन्त्री अडिक भएर रहिरहेछन् अहिलेसम्म भन्न मिल्छ? म प्रधानमन्त्रीजी राष्ट्रवादी अडानमा हुनुहुन्छ। अब उहाँको राष्ट्रवाद र मेरो राष्ट्रवाद फरक छ। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपालले हाम्रो राष्ट्रियता राष्ट्रिय एकता अखण्डता रहन्छ भन्ने विश्वास राख्नुहुन्छ। म सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले गर्दाखेरि चाहिँ अहिले प्रधानमन्त्रीजीले नै नेतृत्व गर्नुभएको राजनीतिक दल जसको उहाँ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँकै दलको झगडा मिलाउनका लागि चीनबाट अस्ति केयुएचओको प्रतिनिधिमण्डल आएन। अझै पनि नेकपा मिलाउन सकिन्छ कि भनेर अन्तिम प्रयासमा चिनिया राजदूत हावेनसित लागिरहनु भएको छ। राष्ट्रपतिले भेट्नुभयो अस्ति भर्खर। हो, त्यसैले मैले भनेको म उहाँहरूको राष्ट्रवाद र यो संविधानको धारा 5 म तपाईँलाई निवेदन गरौँ, नेपालको राष्ट्रियता, नेपाली जनताको अखण्डता, स्वाभिमान, समृद्धि यी राष्ट्रिय हितका विषय हुन्। यस प्रतिकूलको कार्य राष्ट्रहित प्रतिकूलको कार्य हुन्छ र सङ्घीय कानुनमा सजाय हुन्छ भनेको छ। गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष नेपालको राष्ट्रिय हित हुन्छ भनेर त यही संविधानले पनि लेखेन। र किन भनेदेखि हामीले हेरिराखेका छौँ, अब मुकुन्द नरवणे, सामन्त गोयल लगायतका कुराहरू जोड्दै गरेर अहिले नै तपाईँले प्रदीप गेवालीको कुरालाई लिनुभयो। अस्ति सामन्त गोयल आउँदाखेरि त अब त्यो मध्यरातमा खुट्टा ढोगेको थियो कि के भएको थियो बालुवाटारमा, नेपाली जनतालाई के थाहा थियो र। त्यसै गरेर अस्ति केयुएचओको प्रतिनिधिमण्डल आउँदाखेरि पनि एउटा तपाईँ मेरो पार्टीको झगडा मिलाउनलाई विदेशी शक्ति आउनुपर्छ। प्रचण्डले खुला रूपमा भन्नुभयो हामी यत्रो लोकतान्त्रिक आन्दोलन गरेका छौँ, प्रतिनिधि सभा विघटन गर्ने निरङ्कुशतातिर केपी ओलीजी फर्किनुभयो, लोकतान्त्रिक सरकारहरूले हामीलाई साथ दिएनन् भनेर विदेशीलाई खुलेआम गुहारी राख्नु भएको छ। उहाँहरूको राष्ट्रवाद र मेरो राष्ट्रवाद फरक हुन्छ, मिल्दैन। यस कारणले गर्दाखेरि प्रतिगमनतिर फर्के भनेर भनिरहनु भएको छ। उनीले राष्ट्रसंस्था चाहिँ फाल्न चाहँदैनथे, उनी गणतान्त्रिक मुलुकको प्रधानमन्त्री बन्न सकेनन्, उनले चाहिँ राजा ल्याउँछन् भनेर प्रचण्ड माधव समूहले आरोप लगाइरहेछन्। र राजावादीहरूले पनि अब चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रसंस्था पुनर्स्थापना गर्ने भए भनेर मक्ख परेर बसिरहेछन्। यदि राष्ट्रसंस्था पुनर्स्थापना भएन भने त फेरि तपाईँहरू सडकमै जानुपर्ने हो राष्ट्रसंस्था पुनर्स्थापनाको लागि। होइन, अहिले हामीले केपी शर्मा ओलीजीले अथवा म जुन विश्वास राख्छु, केपी शर्मा ओलीजीले तेरो संवैधानिक राज संस्था पुनर्स्थापना गर्नलाई म काम गरिदिन्छु, यो प्रतिनिधि सभा विघटनको मुद्दामा त वकिल बस्दै भनेर भने होइन नि। तर धेरै वकिलहरू त बालुवाटार छिरे भन्ने कुरा पनि आइरहेछ नि। ए बाबा, प्रधानमन्त्रीको वकिल भएपछि प्रधानमन्त्री बालुवाटार बसेको छ त कहाँ छिर्ने? यस कारणले गर्दाखेरि यो मुद्दासँग सम्बन्धित कुरा भन्दा बाहेक सहमति, साँठगाँठ अथवा कुनै प्रकारको धारणा दृष्टिकोणको कारणले गर्दा कमसेकम मसँग चाहिँ त्यो सब काम कुरा भएर म प्रधानमन्त्रीजीको कानुन व्यवसायी भएको होइन। अहिले प्रतिनिधि सभा विघटनमा प्रधानमन्त्रीको तर्फबाट बहस पैरवी गर्नका लागि अनुरोध भएको हुँदा व्यावसायिक रूपले मैले हुन्छ भनेको हुँ। यसले मेरो राजनीतिक निष्ठामा 1 इन्च तलमाथि केही पर्दैन।
होला भोलि अब केपी ओलीजी राज संस्था नै ठिक रहेछ भनेर आउनुभयो भने त्यो केपी ओलीजी जान्नुहुन्छ, मैले जान्ने होइन। तर प्रचण्डको अहिले दुबईमा 41 अर्ब रुपियाँ पैसा छ। त्यो पैसा चाहिँ उनले सेफ ल्यान्डिङ रूपमा नेपालमा ल्याउन चाहन्छन्। त्यसको लागि उनी 6 महिना भए पनि प्रधानमन्त्री बन्नुपर्ने आवश्यक छ, होइन भने उनी जेल जान्छन् भनेर धेरैले भनिरहेछन्। उनी प्रधानमन्त्री बन्न सक्लान्? उनी प्रधानमन्त्री बन्न सक्छन् भन्ने कुरामा यही राजनीतिक परिदृश्यमा हेर्दाखेरि चाहिँ म भूतो न भविष्यति विश्वास गर्दिनँ। पहिले प्रचण्डजीले सत्य निरूपण तथा मेलमिलाप आयोगमा उहाँ विरुद्ध परेका उजुरी, बाँदरमुडे घटना लगायतका उजुरीहरूको बारेमा उहाँले नेपाली जनता समक्ष अथवा सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका उजुरीबाट सफाई पाउनु पर्यो नि। तपाईँ अभियुक्त भएर, तपाईँ कसुरदार भएर तपाईँ पटक पटक राज्य सत्तामा मन्त्री र प्रधानमन्त्री हुने अनि विधिको शासन ल्याए भन्ने, यस कारणले गर्दाखेरि अग्निसाप गटाजीकै कुरा गर्नुहोस्, रेशम चौधरीजीकै कुरा गर्नुहोस्, अघि हामीले कुरा गरिसक्यौँ। यी आम नेपाली जनता 17,000 नेपाली जनताको शहादतमा जिम्मेवार भएका मान्छेहरूलाई राज्यले, यदि यो नेपाली जनताको राज्य व्यवस्था हो भने यी सबै कसुरदारलाई कारबाही हुनुपर्छ, अनि मात्रै को मन्त्री र प्रधानमन्त्री हुने कुरा पछि हुनुपर्छ। प्रचण्डले खुल्ला मञ्चमा भाषण गर्ने क्रममा मैले 5,000 मान्छे मारेको जिम्मा लिन्छु भनेका थिए। त्यसको आधारमा जसले पनि निवेदन दिएकै आधारमा प्रचण्डलाई पक्राउ गर्न मिल्छ भन्ने कुरा चाहिँ सत्य हो? सकिन्छ? फौजदारी कसुरमा कसैले निवेदन दिनै पर्दैन। तपाईँ एकछिनलाई मान्नुहोस्, तपाईँ राज्यको शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने सुरक्षा निकायको प्रमुख, सुरक्षा निकायको व्यक्ति हुनुहुन्छ। हजुर। एकछिनलाई मान्नुहोस्, तपाईँ गाउँमा एउटा कन्स्टेबलको हैसियतमा हुनुहुन्छ हजुर भने, म कन्स्टेबलको हैसियतमा छु भने मैले चाहिँ रामेले श्यामेलाई मारेको देखेँ भनेदेखि उजुरी चाहिन्छ र? त्यहाँ उजुरी नै चाहिँदैन। बिना उजुरी त्यसो त मैले कसैलाई मारेँ अरे उजुरी नै परेन भने म आजीवन मुक्त हुन्छु। यसै कारणले गर्दाखेरि अहिले उहाँहरूले राजनीतिक धाक धम्की दबाब अनेकौं कारणले गर्दाखेरि, क्यान्टोनमेन्टको भ्रष्टाचार लगायतका अनेकौं त्यो कुराले गर्दाखेरि कारबाहीबाट उन्मुक्ति हुनुभएको। तपाईँले मान्छे मार्नुभयो भने चाहिँ जेलमा बस्नुपर्ने, प्रचण्डजीहरूले मार्नुभयो भने चाहिँ सिंहदरबारमा बस्ने, कतिन्जेल हुन्छ यो? त्यसैले उजुरी गरिराख्नु पर्दैन, कारबाही गर्नलाई जतिखेर गरे पनि हुन्छ। तर उनले भ्रष्टाचार पनि निकै ठुलो गरेका छन्। बाबुराम भट्टराईले पनि 20 अर्ब रुपियाँ भ्रष्टाचार गरे भनेको आरोप लगाएका थिए। मोहन वैद्यले पनि 3 अर्ब 16 करोड रुपियाँ भ्रष्टाचार गरे भनेर पार्टी छोडेर हिँडेका थिए। यति धेरै भ्रष्टाचार गरेको व्यक्तिको त्यो सम्पत्ति चाहिँ किन छानबिन गर्न सक्दैन सरकारले? पहिला त प्रेम राई चाहिँ अख्तियार प्रमुखको रूपमा ल्याइसके, अब प्रचण्ड जेल पर्छन् भनेर खुब समाचारहरू बनेका थिए। हो, त्यसैले गर्दाखेरि मैले सुरुमै भने यो राज्य प्रणाली, यो राज्य व्यवस्था नेपाल र नेपाली जनताको लागि राष्ट्रिय अखण्डता, एकता, स्वाभिमान बचाउने व्यवस्थै होइन। किनभने अहिले तपाईँ संवैधानिक परिषदमा बसेर राजनीतिक भागभण्डाका आधारमा न्यायाधीश नियुक्ति गर्नुहुन्छ, संवैधानिक परिषदमा बसेर सबै संवैधानिक पदहरूमा प्रमुखहरू नियुक्ति गर्ने काम संवैधानिक परिषदबाट राजनीतिक भागभण्डाका आधारमा गर्नुहुन्छ, अनि त्यहाँबाट तिनै मान्छेहरूको विरुद्धमा मैले तपाईँलाई अख्तियार प्रमुख नियुक्ति गरेको छु, मेरै विरुद्धमा अर्को मान्छे उजुरी लिएर गयो भने तपाईँले मलाई पक्रिनुहुन्छ र? यस कारणले गर्दाखेरि यो राज्य प्रणाली नै अपराधीहरूको राज्य प्रणाली हो। यसैले गर्दाखेरि कसुरदार, अब अहिले बाबुराम भट्टराईजी, मोहन वैद्यजीको कुरा गर्नुहुन्छ, 17,000 मान्छे मार्नमा बाबुराम भट्टराईजी, मोहन वैद्यजीहरू हुनुहुन्न? उहाँहरूको विरुद्धमा उजुर परेका छैनन्? अनि क्यान्टोनमेन्टको पैसा खाने बाबा नारायण काजी श्रेष्ठजीले त केपी शर्मा ओलीलाई प्रचण्डले भ्रष्टाचारीको 19 पेज लामो कागज दर्ता गर्दा त नारायण काजी श्रेष्ठ केपी ओली भ्रष्टाचारी नै हो भन्नुभयो। अनि बाबुराम भट्टराईले पुष्पकमल दाहाल भ्रष्टाचारी हो, 9 अर्ब खाएको छ भनेर बाबुराम भट्टराईले भन्यो भन्दा चाहिँ
होइन प्रचण्डले कहाँ खाएको छ भनेर कराउने त्यही नारायण काजी श्रेष्ठ हो। अनि त्यही नारायण काजी श्रेष्ठको हैसियत के रहेछ अर्को यो जलस्रोतवाला घटनामा हामीले देखिसक्यौँ। को बाँकी छ भनेको सबै कसुरदारहरूले नै चलाएको राज्य व्यवस्थामा कसुरदारले कसुरदारलाई कसरी कारबाही गर्छ? प्रचण्ड बढी देखिए नि अहिले दोषी त होइन, प्रचण्ड एक्लैले त गरेका छैन नि त। हिंसात्मक आन्दोलन गर्नुपर्छ। अब शाकाहारी आन्दोलनले केही भएन, अब हामी उग्र रूपमा जानुपर्छ, म टाउको फुटाउन तयार छु, हिजो पनि मर्न हिँडेको आज पनि मरिन्छ तर झुकिँदैन भनेर उनले आफ्ना कार्यकर्तालाई निर्देशन दिए नि त। अहिले त देश त युद्धमा फस्ने भयो नि त। अब यसैले गर्दा फेरि पनि अहिले हामीले जति कुरा गऱ्यौँ त्यसको पुष्टि फेरि यो शाकाहारी र मांसाहारीवाला कुराले फेरि पनि त्यसको पुष्टि गर्यो। तपाईँले संविधान बनाए, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान ल्याउने निर्णायक त म पो हुँ भनेर पुष्पकमल दाहालजीहरू त भन्नु भइराखेको छ, यसमा विवाद छैन होला। तपाईँको संविधानमा मांसाहारी आन्दोलन गर्नुपर्छ भनेर कहाँ लेखेको छ? संविधानको धारा 17 को कुरा गर्नुहुन्छ तपाईँ भने शान्तिपूर्वक बिना हात हतियार विचार र अभिव्यक्तिको स्वतन्त्रता तपाईँलाई छ, तर तपाईँले नेपाली जनताको सद्भाव, शान्ति, सुव्यवस्था, एकले अर्काको स्वाभिमान गर्ने त्यसमा खलल पुग्न जाने काम गर्नुभयो भने त्यो अपराध हुन्छ भनेर संविधानको धारा 17 को स्पष्टीकरण खण्डमा लेखा छ। तपाईँ भन्नुहुन्छ टाउको फुटाउने आन्दोलन गर्छु, तपाईँ भन्नुहुन्छ सडकबाट प्रतिनिधि सभा पुनर्स्थापित गर्छु, सर्वोच्चले नगरोस् त। तपाईँले विधिको शासन मान्नुभयो? सर्वोच्चमा तपाईँ उजुर पनि गर्न जाने, सर्वोच्चले उजुर गरेर प्रतिनिधि सभा पुनर्स्थापित गरेन भने तपाईँ सडकबाट पुनर्स्थापित गर्छु भन्ने कहाँ लेख्नु भएको छ यो संविधानमा? यसै कारण मैले भनेको यो व्यवस्थै नेपाली जनताको व्यवस्था भएन, यो कसुरदार अपराधीहरूको राज्य व्यवस्था हो। यसैले अघि पनि मैले भने संविधानको धारा 5 नेपालको स्वाधीनता, सम्प्रभुता, अखण्डता रक्षा गर्ने कुरा चाहिँ राष्ट्रिय हित हो। संविधानको धारा 2 ले नेपाली जनता राजकीय सत्ता र सम्प्रभु सत्ता सम्पन्न छन्। सम्प्रभु सत्ता सम्पन्न नेपाली जनता अहिले अघि हामीले कुरा गरिसक्यौँ, तपाईँ 60% नेपाली जनताले भोट हालेर आए अनि 40% तपाईँले आफ्ना गडगडी गरेर को ज्वाइँ जेठान व्यापारी भाँडा मजुवा के गरेका कहाँ को ल्याएर भर्नु भएको छ। अनि त्यो जनताको संस्था हुने अनि त्यसबाट आएका मन्त्री प्रधानमन्त्री हामी त 2/3 उसले आएका छौँ, कस्तो प्रणाली ल्याउनु भएको छ? अनि तपाईँले ल्याएको प्रणालीमा शाकाहारी आन्दोलनले भएन मांसाहारी गर्नुपर्छ भनेर कहाँ लेखेको छ? टाउको फुटाउन तयार भएर बस्नुहोस् भनेर हो त, टाउको फुटाउन दिए नि, त्यसले त उनलाई पक्राउ गर्नुपर्ने राज्यले सक्छ। किनभनेदेखि तपाईँले खुलेआम मान्छेले मान्छेलाई मार्नुपर्छ, काट्नुपर्छ भन्दै हुनुहुन्छ र संविधानको धारा 105 अदालतको विचाराधीन रहेको विषयमा अदालत बाहिर बहस छलफल गर्न हुँदैन भनेर संविधानले लेखे। त्यो कुरा प्रचण्डजीहरूले मान्ने कि नमान्ने? अनि ठुलो ल्याउनु भएको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनु भएको छ अनि विचार चाहिँ हामी त चिनिया विचारद्वारा सी जिनपिङले जे भन्छ त्यही कुरा गर्छौँ भनेपछि यो नेपाली जनताको संविधान हो, यो राज्य व्यवस्था हो। यो तर प्रचण्डले त्यो नमिले पनि, संविधानले त्यो नदिए पनि लाखौँ जनता सडकमा उतारेर एक प्रकारको शान्ति त भड्किने भयो नि देशमा हो। अब फेरि पनि यो भ्रम नहोस्, यदि प्रचण्डजीहरूले भन्दैमा लाखौँ जनता सडकमा उत्रिने थिए भने प्रचण्डजीले भनिराख्नु पर्दैन नि अस्ति संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको लागि त कुनै नेता अभिनेता आएन भन्नुभयो। अहिले हामी यत्रो करायौँ लोकतान्त्रिक व्यवस्थाका लागि, लोकतान्त्रिक देशहरूले हामीलाई सहयोग गरेनन् भनेर कोकोहोलो हाले होइन प्रचण्डजीले? त त्यत्रो प्रचण्डको कोकोहोलो नेपाली जनताले सुनेको छैन र आन्दोलनमा आएनन्? किन आउँछन् नेपाली जनता? किनभने हिजो हामी नै 17,000लाई मारेर पटक पटक राज्य व्यवस्था खायौँ, ज्वाइँ छोरी भाइ भतिजा ककललाई के गर्यो। नेपाली काङ्ग्रेस हुँ भनेर बस्ने, रेणु दाहाललाई भोट हाल्ने काङ्ग्रेस हो, तिमीहरूको पनि हैसियत के हो भन्ने कुरा देख्यो। अब नेपाली जनता तपाईँले भने जस्तो, उहाँहरूले भने जस्तो सडकमा आउने होइन कि तपाईँले भ्रष्टाचार गरेर जतिवटालाई पाल्नु भएको छ, हिजो क्यान्टोनमेन्टका केटाहरूको जे खानु लुट गर्नु भएको छ, तिनीहरू कोही आए आफ्नो कुरा हो,
होइन भनेदेखि आम नेपाली जनताको यसमा सहभागिता हुँदैन भन्छु म। तर ओलीलाई त म भित्तामा पुर्याइदिएँ, उनले त हारिसके भन्छन्। ओली हारोस्, प्रचण्ड हारोस्, यो राज्य व्यवस्था हारेको हो कि। मलाई कसैको व्यक्तिगत मिस्टर ए हार्यो मिस्टर बी हार्योसँग मेरो सरोकार छैन। यो राज्य प्रणाली नै जब नेपाली जनताको रक्त आहालमा र नेपाली जनताको रगत चुसेर इतिहासमै उनीहरूको रगत ताम्मे छ, अनि जसले राष्ट्रिय विभूतिहरूका शालिग डढाएर र लडाएर सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेर राष्ट्रिय गान लेख्नुभयो। अस्ति नेपाली जनता सयौं थुङ्गा फुलका एउटै माला लिएर पृथ्वीनारायण शाहको शालिगमा माला लगाउन जाँदा लाठी हान्नु भएन? माला नै चुडालियो नि। अनि राष्ट्रिय गान तपाईँलाई किन चाहियो? के बनाउनु भयो, के गर्नुभयो? अनि त्यसमा राष्ट्रपतिले माल्यार्पण गर्नुहुने, नेपाली सेनाले पृथ्वीनारायण शाह अथवा त्यो राष्ट्रिय एकता दिवसमा त्यो गोर्खादेखि फुलमाला आदि इत्यादि जे ल्याउने काम कार्यवाही गर्नुपर्ने, अनि त्यो देशमा सर्वहाराको अधिनायक ल्याएर पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर आएका मान्छेलाई अब नेपाली जनताले फेरि साथ दिने? लाखौँ जनता कहाँबाट ल्याउनुहुन्छ? त्यो ललिता निवास काण्डमा 400 जना विरुद्ध मुद्दा चलाउनुपर्छ भनेर सिआइबीले निष्कर्ष निकालेको छ। ओली पक्षका नेताहरूले बोल्न थालेका छन्, अब चाँडै माधव कुमार नेपाल जेल जान्छन्। ओली पक्षका मान्छेले बोल्न थालेका छन्, सिबिआईले यो निकालेको छ भन्दा नि हामीले एउटा पीडाका साथ के निवेदन गर्नुपर्छ अथवा बुझ्नुपर्छ होला भन्ने मलाई लाग्छ भने, धेरैचोटि भने मैले अहिले पनि, कति अपराधी र भ्रष्टहरूले यो राज्य चलाएको रहेछ। अख्तियारले अस्ति त्यति मान्छेलाई मुद्दा चलायो। मैले ललिता निवासको जग्गा 8 आना मेरो परिवारले किनेको हो, मैले ललिता निवासको 8 आना जग्गा फिर्ता गरेँ, अब मलाई मुद्दा लाग्नु हुँदैन भन्ने विष्णु पौडेलजीहरू होइन? किन माधव नेपालको कुरा गर्ने? एकछिनलाई मान्नुहोस्, रोशन घरतीले भन्यो भट्टराई सर तिमीले मेरो चाहिँ 10 रुपियाँ चोर्यौ भन्यो, अनि होइन मैले चोर्या छैन भने, होइन तिमीले चोर्यौ मेरो 10 रुपियाँ भने, ए होइन झुकिएर यहाँ खल्तीमा आएको रहेछ, तपाईँको 10 रुपियाँ फिर्ता लिनुहोस् भनेर मैले दिएँ तपाईँलाई भने म चोर प्रमाणित भएँ कि म चोर होइन भन्ने भएँ? यो देख्नुहुन्न तपाईँहरू, हेर्नुहुन्न? यो 101 मान्छेहरू र ललिता निवासको विवादमा परेका मान्छेहरू सुप्रिम कोर्टमा जज छन्। अनि फेरि तपाईँ भन्नु होला होइन यो एकदम विधिको शासनको। मैले सम्मानित सर्वोच्च अदालतमा यही मुद्दामा संवैधानिक इजलासले हेर्ने कि बृहत्पूर्ण इजलासले हेर्ने भन्ने कुरामा मैले संवैधानिक इजलासमा भने हाम्रो संविधानको धारा 284 ले संवैधानिक परिषदको व्यवस्था गरेको छ। संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष र त्यो संवैधानिक परिषदले प्रधान न्यायाधीशको नियुक्ति गर्छ। अनि त्यही संवैधानिक परिषदले नियुक्त गरेर संसदीय सुनवाई समिति यिनै संसद सदस्यहरूले सुनवाई गरेर सम्मान्य प्रधान न्यायाधीश जो अहिले प्रधान न्यायाधीश हुनुभयो, अब अहिले त्यही प्रधानमन्त्रीको विरुद्धमा मुद्दा आएको छ, तपाईले हेर्ने कि नहेर्ने। अनि त्यो प्रधानमन्त्रीलाई कसले मुद्दा हालेको छ? जो संसदीय सुनवाई समितिमा संसद सदस्यहरू हुनुहुन्थ्यो उहाँहरूले मुद्दा हाल्नु भएको छ। भनेदेखि अब तपाईले भने जस्तो कुरा गर्ने हो भने यो विधिको शासन भयो भर्या चल्या छ त। यो पनि हेर्नुहोस् न तपाईहरू। अनि आफूले नियुक्ति गरेको मान्छे, राजनीतिक भागभण्डामा नियुक्ति गरेको मान्छे, राजनीतिक आस्थामा नियुक्ति गरेको मान्छे, अब तिनीहरूले नेपाली जनताको सुख शान्ति समृद्धि सुशासन दीर्घायुको कामना गर्छन् कि पृथ्वीनारायण शाहको शालिगमा फुलमाला चढाउन जाँदा पुलिस लगाएर लाठी लगाएर कुटेर खेल्छन्? देश यही होइन? यस कारणले गर्दाखेरि धेरैचोटि भने मैले भनिराखेको छु, भन्नुपर्छ होला,
यो राज्य प्रणाली नेपाल र नेपाली जनताको हितमा किमार्थ छैन भन्ने कुरा त 2/3 नेपाली जनताले तपाईँलाई भोट दिएर प्रतिनिधि सभा बनाए होला। प्रतिनिधि सभाले 5 वर्ष सरकार चलाउन सकेन र विघटन गर्नु पर्यो। अब कसले बनाइदिन्छ? अनि प्रतिनिधि सभा विघटन भएपछि पुष्पकमल दाहालजी भन्नुहुन्छ होइन मलाई लोकतान्त्रिक यत्रो कुरामा लोकतान्त्रिक देशले सहयोग गरेन भन्नुहुन्छ। भारतसँग पनि उनले गुहार माग्न गएका थिए, त्यो गुहार चाहिँ भारतले नसुनेपछि नेपालमा आएर उनले हिंसात्मक आन्दोलन गर्न अनि प्रधानमन्त्रीजी आफै भन्नुहुन्छ संवैधानिक परिषद लगायतका गतिविधिहरूमा बैठकमा तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको पार्टीको मान्छे सभामुख छ, संवैधानिक परिषदको बैठक बोलाउनुहुन्छ, तपाईँ आउनुहुन्न, के गर्ने? संविधानले भन्यो धारा 91 लोग्ने मान्छे सभामुख भयो भने स्वास्नी मान्छे महिला चाहिँ उपसभामुख हुनुपर्छ। अहिले प्रतिनिधि सभामा महिला सभामुख के अरे महिला उपसभामुख देख्नुभयो? भयो, बन्यो, बनेन। अनि एउटा जुन दलको सभामुख भयो अर्को दलको उपसभामुख हुनुपर्छ। अब अहिले नेकपाको 2/3 छ। यो संविधान मान्ने हो भने त उनीहरूले अर्को विपक्षी दलको मान्छे अर्को दलको मान्छे उपसभामुख कुनै महिलालाई दिनु नि, दियो। अनि यो त संविधानको कार्यान्वयन हो। कुनै केपी ओलीले त निरङ्कुशता ल्यायो भने त्यो प्रतिनिधि सभाले काम गर्यो भनेको। यस कारणले गर्दाखेरि अब अहिले उहाँहरूले जे जस्तो सुकै भने पनि नेपाली जनताले यो राज्य व्यवस्था यो राज्य प्रणालीको विकल्प खोज्छन्, खोजेका छन्, खोज्नुपर्छ। र तपाईँ लाखौँ जनता सडकमा ल्याउँछु भन्दैमा अब कोही आउनेवाला छैन। प्रचण्डको पछि लगाएर मान्छेहरू आउने सम्भावना कसैको पछि पनि प्रधानमन्त्रीजी आफैले सडकमा धेरैचोटि भनिसके सडकमा राजावादीहरूको यत्रो जुलुस भयो, हिन्दूवादीहरूको जुलुस भयो भनेर बैठक बोलाउँदा त्यतिखेर त प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाला यो संसद विघटनको झगडा थिएन नि, गर्नु नि त उपाय खोइ। यस कारणले गर्दाखेरि यो नेपाली जनताको व्यवस्थै होइन। अनि नेपाली जनता सडकमा किन आउँछ? हस्, यहाँको यो महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद। हजुर, मलाई पनि मेरो कुरा राख्ने समय दिनुभयो। pnpkhabar.com लाई हार्दिक नमन, प्रणाम।